नमस्कार, म राकेश कुमार राई। म यस श्रृङ्खलामा दोस्रो विश्वयुद्ध सेकेन्ड वर्ल्ड वारको कारणहरू र यसका परिणामहरूको विषयमा चर्चा गर्न गइरहेको छु। कुनै पनि युद्धको कारणहरूमा अपमान र भय आदिको प्रधानता हुन्छ। द्वितीय महायुद्धको समयमा पनि यी सबै कुरा विद्यमान थिए। युद्धलाई रोक्न राष्ट्रसङ्घको स्थापना गरिएको थियो, तर राष्ट्रसङ्घले युद्धलाई रोक्न सकेन। प्रथम विश्वयुद्धको 20 वर्षपछि सन् 1939 इस्वीमा द्वितीय विश्वयुद्ध सुरु भयो। यसका प्रमुख कारणहरू धेरै नै छन्। तीमध्ये केही कारणहरू म यहाँहरू समक्ष चर्चा गर्न चाहन्छु। प्रथम कारण भर्साइल्सको सन्धि। यस युद्धको बिउ भर्साइल्सको सन्धिका शर्तहरूमा नै थियो। जर्मनीको घोर अपमान गरिएको थियो, उसको साम्राज्य नष्ट गरिएको थियो। सबैभन्दा अनुचित कुरा यो थियो कि जर्मनीसँग यी शर्तहरूका विषयमा कुनै प्रकारको छलफल गरिएन। जर्मनीको राष्ट्रिय भावनालाई वास्ता गरिएन। सन्धिका शर्तहरूलाई हेरी फ्रेन्च जनरल फौजले भनेका थिए 20 वर्षपछि अर्को ठुलो युद्ध हुनेछ। उनको भविष्यवाणी सत्य निस्क्यो। दोस्रो कारण राष्ट्रवादी भावनाको अवहेलना। विल्सन महोदयका 14 सिद्धान्तहरूमा राष्ट्रिय भावनालाई समुचित प्रश्रय दिन जोड दिइएको थियो। पेरिसको सन्धिमा यसको कुनै वास्ता गरिएन। जर्मन जातिलाई विभिन्न टुक्राहरूमा बाँडियो। यस्तो स्थिति धेरै कालसम्म चल्न सक्दैनथ्यो। विभिन्न टुक्राहरूमा विभाजित जर्मन जनता मुक्तिका लागि आन्दोलन गर्न थाले। यसबाट अशान्ति फैलिन थाल्यो। तेस्रो कारण सार प्रान्तमाथि राष्ट्रसङ्घको अधिकार। प्रथम महायुद्धमा जर्मनीले उत्तरी फ्रान्सको उद्योग धन्दाको केन्द्रलाई नष्ट गरेको थियो। भर्साइल्सको सन्धि अनुसार जर्मनीको औद्योगिक केन्द्र सार प्रान्तले लियो। 15 वर्षसम्म त्यो भाग राष्ट्रसङ्घद्वारा नियुक्त कमिसनको अधीनमा रहने भन्ने निश्चित भयो। त्यसपछि यहाँका निवासीहरूद्वारा यो तय गरिने भयो कि तिनीहरू कुन देशमा मिल्न चाहन्छन्। यसबाट जर्मनीको ठुलो हानि भयो। चौथो कारण नवीन विचारधाराहरू। युद्धपछि केही नयाँ देशको सृजना भएको थियो। यसपछि विभिन्न देशहरूमा गणतन्त्र सरकारको स्थापना भएको थियो, तर गणतन्त्र सरकारले समयको मागलाई पूरा गर्न सकेनन् र तिनीहरूको अन्त भयो। युद्धपछि सुरुमा बोल्सेविज्म, जर्मनीमा नाजीवाद र इटलीमा फासिस्टवादको उदय भयो। यी नवीन विचारधाराहरूको फलस्वरूप ती देशहरूमा राष्ट्रिय भावना तीव्र गतिले फैलन थाल्यो। जर्मनी सबै देशहरूभन्दा पीडित थियो, अत जर्मनीले पनि अरू देशहरूसँग गुटबन्दी गर्न थाल्यो। अरू देश कुनै न कुनै गुटमा थिए। यस प्रकारले संसार विभिन्न गुटमा बाँडियो। जर्मनीमा हिटलर नाजीवादका संस्थापक र नायक थिए। उनी जर्मनीका अधिनायक थिए र जर्मनीको उद्धारका लागि कटिबद्ध थिए। यसबाट युरोपमा विशेष गरी फ्रान्समा बेचैनी फैलियो र फ्रान्सले पनि जर्मनीका विरुद्ध गुटबन्दी गर्न सुरु गर्यो। त्यसैगरी पाँचौं कारण साम्राज्यवाद। युद्धको प्रमुख कारण साम्राज्यवादी प्रवृत्ति पनि थियो। युरोपका विभिन्न देशहरूसँग विशाल साम्राज्य थियो, जसको बलमा उनीहरू धनी र शक्ति सम्पन्न बनेका थिए। युरोपमा जर्मनी तथा इटली र एसियामा जापान कुनै पनि राष्ट्रदेखि शक्तिहीन थिएनन्। तिनीहरूले साम्राज्यवादको विस्तार गर्न लागे। इटलीले अबिसिनियामाथि र जापानले मन्चुरियामाथि आक्रमण गरे र धेरै अंशमा तिनीहरू सफल पनि भए। जर्मनी पनि त्यसरी नै साम्राज्यको विस्तार गर्न चाहन्थ्यो। छैटौं कारण
आर्थिक सङ्कट। प्रथम महायुद्धपछि सबै देशको आर्थिक स्थिति सङ्कटमा परेको थियो र यसबाट निस्कने कुनै बाटो देखिएन। सबै देशमा राष्ट्रिय भावना फैलिरहेको थियो, निर्यातमा कमी आइरहेको थियो। इङ्ल्यान्ड आदि देशमा ठुला ठुला कारखाना बन्द हुन थाले। त्यहाँ बनेको मालको कुनै उपभोग भइरहेको थिएन, अत तिनीहरू पनि युद्धका लागि लालायित थिए। त्यसैगरी सातौं कारण सन्धिहरूको अमान्यता। भर्साइल्स र पेरिसको सन्धिद्वारा यस कुराको प्रयत्न गरिएको थियो कि भविष्यमा युद्धले ठाउँ नलियोस्, तर सबै राष्ट्रहरूले आवश्यकताभन्दा बढी युद्धोपयोगी सामग्री राख्न नपाउने भन्ने थियो। यसलाई सबै राष्ट्रहरूले मन्जुर गरे। विजयी राष्ट्रहरूले यी शर्तहरूको पालना गराए, तर आफू भने युद्ध सामग्री र सैनिक बढाउनतिर लागे। जब हिटलर जर्मनीको प्रमुख बन्यो तब उसले घोषणा गर्यो कि जर्मनी भर्साइल्स तथा पेरिसको सन्धिबाट सन्तुष्ट छैन। यसबाट विजयी राष्ट्रहरूमा खलबल मचियो, तर चुप लागेर बसे। उता जर्मनीले सैनिक बढाउन थाल्यो। त्यसैगरी आठौं कारण युरोपका राष्ट्रहरूमा गुटबन्दी। जर्मनीको बढ्दै गरेको शक्तिलाई देखेर सबै राष्ट्रहरू आतंकित थिए। तिनीहरू आत्मरक्षाको लागि कुनै न कुनै देशसँग आफ्नो गुट बनाइराख्न चाहन्थे। यसतर्फ सर्वप्रथम फ्रान्सले नै कदम बढायो। यसले जर्मनीको चारैतिर फैलिएका राज्यहरूको एउटा गुट कायम गर्यो। यस प्रकारले फ्रान्स, पोल्यान्ड, चेकोस्लोभाकिया, रुमानिया र युगोस्लाभियाको एउटा गुट बन्यो। जर्मनीले पनि एउटा गुट नै तयार गर्यो, जसमा जर्मनी र इटाली थिए। पछि यसै गुटमा जापान पनि सम्मिलित भयो। सन् 1936 इस्वीसम्म ब्रिटेन र अमेरिका कुनै पनि गुटमा सम्मिलित थिएनन्। अन्त्यमा तिनीहरू पनि फ्रान्सको गुटमा मिल्न पुगे। त्यसबेला ब्रिटेन र रुसको सम्बन्ध राम्रो थिएन। मौका पाएर हिटलरले रुससँग सम्झौता गर्यो। यो गुटबन्दीको फल यो भयो कि कुनै पनि देशले अर्को देशमाथि विश्वास गर्न छाड्यो। त्यसैगरी नौं कारण राष्ट्रसङ्घको असफलता। राज्यको पारस्परिक झगडालाई अन्त गर्न राष्ट्रसङ्घको मुख्य उद्देश्य थियो, तर कुनै देशको उसले आज्ञा मानेन भने त्यसमाथि दबाब हाल्न कुनै साधन थिएन। जर्मनी, इटली र जापान मनपर्दो गरिरहेका थिए। तिनीहरू राष्ट्रसङ्घबाट अलग पनि भए र ससाना निर्बल राज्यहरूमाथि आक्रमण भइरहेको थियो, तर राष्ट्रसङ्घ रक्षा गर्न असमर्थ थियो। यस प्रकारले राष्ट्रसङ्घको उपयोगिता समाप्त भयो र त्यसको अन्त भयो। 10औं कारण युद्धको तयारी। सबै देशमा सुरक्षाको नाउँमा युद्धको तयारी हुन थाल्यो। जल, स्थल र नौसेनामा वृद्धि हुन थाल्यो। फ्रान्सले आफ्नो उत्तर पूर्वी सिमानामा जमिन मुनि किल्लाको श्रृङ्खला बनायो, जसलाई मैगिनो लाइन भनिन्थ्यो। त्यस्तै प्रकारले जर्मनीले पनि आफ्नो सिमानामा किल्लाबन्दी गर्यो, जसलाई सिगफ्रिड लाइन भनिन्थ्यो। यी तयारीहरूबाट सबै देशहरूलाई विश्वास भयो कि युद्ध नजिक आइरहेको छ। त्यसैगरी 11औं कारण युद्धको प्रारम्भ। 1918 इस्वीको पेरिसको सन्धि अनुसार पोल्यान्डको स्वतन्त्र राज्यको स्थापना भएको थियो। त्यसलाई समुद्रसम्म पुग्ने एउटा सानो बाटो दिइएको थियो, जो डाइजिङको बन्दरगाहसम्म पुग्थ्यो। यो सानो बाटोले गर्दा जर्मनीको विभाजन हुन्थ्यो। हिटलर यस बाटोलाई बन्द गर्न चाहन्थे। पोल्यान्ड यसका लागि तयार थिएन। यसलाई पुरा विश्वास थियो कि फ्रान्स, इङ्ल्यान्डले पोल्यान्डलाई सहायता दिनेछन्। तिनीहरूको शक्तिबाट ऊ परिचित थियो। हिटलरले अस्ट्रियाबाट केही भूभाग र चेकोस्लोभाकियालाई आफ्नो अधिकारमा लियो। हिटलर अगाडि बढ्यो। सबै राष्ट्रहरूले शान्तिपूर्ण ढङ्गले पोल्यान्डको समस्या हल गर्न खोजे, तर केही सिप लागेन। 1 सेप्टेम्बर 1939 इस्वीमा हिटलरले 5:30 5:30 बजे बिहान पोल्यान्डमाथि आक्रमण गर्यो। 3 सेप्टेम्बर
11:15 बजे ब्रिटेनले जर्मनीका विरुद्ध युद्धको घोषणा गर्यो। यस प्रकारले द्वितीय महासंहार प्रारम्भ भयो। प्रथम विश्वयुद्ध जस्तै द्वितीय विश्वयुद्धको परिणाम पनि विनाशकारी भयो। यस द्वितीय विश्वयुद्धका परिणामहरूको विषयमा पनि चर्चा गर्नेछौँ। यसबाट उब्जिएको प्रथम परिणाम अपार जनधनको क्षति हुनु। अहिलेसम्म यो ठिक पत्ता लागेको छैन कि द्वितीय विश्वयुद्धमा जनधनको कति विनाश भयो। विशेषज्ञहरूको अनुमान छ कि यस युद्धमा युद्धरत राष्ट्रहरूले 1 लाख करोड रुपैयाँ यानि कि 11 अरब डलरभन्दा धेरै व्यय वहन गर्नुपर्यो। ब्रिटेनको लगभग 2000 करोड रुपैयाँ मूल्यको सम्पत्ति विनाश भयो। रुसको सम्पूर्ण राष्ट्रिय सम्पत्तिको 1/4 भाग नष्ट भयो। जर्मनी, फ्रान्स, पोल्यान्डको राष्ट्रिय सम्पत्तिको विनाशको केही अनुमान लगाउन सकिएको छैन। अनुमान छ कि यस युद्धमा दुवै पक्षका 1.5 करोडभन्दा बढी सैनिक मारिए। लगभग 1 करोड सैनिक घाइते भए। हवाई आक्रमण र यात्री जहाजलाई डुबाउँदा लगभग 1 करोडभन्दा धेरै नागरिक मारिए। त्यसैगरी दोस्रो परिणाम युरोपीय शक्तिको औपनिवेशिक साम्राज्यको अन्त हुनु। द्वितीय महायुद्धपछि एसिया महाद्वीपबाट युरोपीय राष्ट्रहरूको प्रभुसत्ता लगभग समाप्त भयो। प्रथम विश्वयुद्धपछि युरोपका राष्ट्रले अस्ट्रिया हङ्गेरीको पन्जाबाट मुक्ति पाएका थिए। द्वितीय विश्वयुद्धपछि भारत, लङ्का, बर्मा, मलाया र मिश्रले ब्रिटेनको दासताबाट मुक्ति पाए। यसै महायुद्धले गर्दा फ्रान्स, हल्यान्ड र पुर्तगालले एसिया स्थित साम्राज्य पनि समाप्त भयो। यसै महायुद्धपछि भारत, लङ्का, बर्मा, मलाया र मिश्रले ब्रिटेनको दासताबाट मुक्ति पाए। यसै महायुद्धले गर्दा फ्रान्स, हल्यान्ड र पुर्तगालको एसिया स्थित साम्राज्य पनि समाप्त भयो। त्यसैगरी तेस्रो परिणाम इङ्ल्यान्डको शक्तिको ह्रास र रुस अमेरिकाको उत्थान हुनु। प्रत्यक्ष रूपमा यस युद्धमा अस्ट्रिया र जर्मनीको हार भयो। अप्रत्यक्ष रूपमा यस युद्धमा इङ्ल्यान्डको पनि पराजय भयो। विश्वयुद्धपछि इङ्ल्यान्ड संसारको सबैभन्दा ठुलो देश रहन सकेन। युद्धभन्दा पहिले अङ्ग्रेजको साम्राज्यमा सूर्यास्त हुँदैन थियो। अब उसको शक्ति सीमित भयो। 2 नयाँ शक्ति संसारका अगाडि आए, ती हुन् रुस र अमेरिका। त्यसैगरी चौथो परिणाम अणु बमको निर्माण र संयुक्त राष्ट्रसङ्घको स्थापना हो। द्वितीय महायुद्धले एकातिर अणु बम जस्तो संहार अस्त्रको निर्माण गरेर विश्व शान्तिलाई खतरामा राख्यो भने अर्कोतिर संयुक्त राष्ट्रसङ्घको निर्माण गरेर विश्व शान्तिलाई कायम राख्ने चेष्टा गर्यो। आजको स्थिति यस्तो भइसकेको छ कि एकातिर संहारक अस्त्रहरूको निर्माणको बाजी लागेको छ भने अर्कोतिर संयुक्त राष्ट्रसङ्घ शान्ति स्थापनामा संलग्न छ। अत यो ठिक नै भनिएको छ कि द्वितीय विश्वयुद्धले एकैपल्ट युद्ध र शान्तिका तत्त्वहरूलाई जन्म दियो। आज यस्तो लागिरहेको छ कि युद्धका तत्त्वहरू प्रबल भएर उठेका छन्। त्यसैगरी पाँचौं परिणाम विश्व 2 गुटमा विभाजित हुनु। द्वितीय विश्वयुद्धले विश्वको कूटनीतिमा ठुलो परिवर्तन ल्यायो। पहिले संसारमाथि ब्रिटेनको आधिपत्य थियो, त्यसपछि रुस र अमेरिकाको प्रभुत्व बढ्यो। आज वस्तुस्थिति यस्तो भइसकेको छ कि संसारका प्राय सबै देशहरूमा 2 गुटमा बाँडिएका छन्। एउटा गुटको नेतृत्व रुसले र दोस्रोको अमेरिकाले गर्छ। पहिलो साम्यवादको समर्थक र पुँजीवादको विरोध छ भने अर्कोतिर अमेरिका पुँजीवादीको समर्थक र साम्यवादको विरोधी छ। त्यसैगरी छैटौं परिणाम तानाशाहहरूको पतन हुनु। दोस्रो विश्वयुद्धको महत्त्वपूर्ण परिणाम मुसोलिनी, हिटलर जस्ता क्रूर तानाशाहहरूको पतन हुनु हो। यसैगरी जापानी साम्राज्यवादको पतन भयो। जर्मनी, इटली र जापानको तानाशाही र साम्राज्यवादी आकांक्षाको कारण विश्वमा भय, त्रास र आतंकको वातावरण फैलिएको थियो। प्रथम विश्वयुद्धपछि शान्ति कायम गर्ने दिशामा शक्तिशाली राष्ट्रहरू वा विजयी राष्ट्रहरूले घमण्डले फुलेर हारेका राष्ट्रहरूसँग
असमान र अन्यायपूर्ण व्यवहार गरेर सन्धिको भार बिसाएकाले नै त्यही भारको प्रतिक्रिया स्वरूप हिटलर जस्ता नरसंहारकको उदय भएको थियो। यसै गरी राष्ट्रसङ्घ बनाएर पनि यसलाई विभिन्न राष्ट्रहरूले उपेक्षा गरेर आफ्नो राष्ट्रिय स्वार्थतर्फ मात्र ध्यान दिनाले राष्ट्रसङ्घ टुहुरो हुन परेकोले पनि तानाशाहहरूको उदय भएको थियो, जसको दोस्रो विश्वयुद्धले गर्दा पतन हुन गयो। त्यसै गरी 7औं परिणाम जर्मनीको विभाजन हुनु। दोस्रो विश्वयुद्धको अर्को परिणाम थियो जर्मनीको विभाजन। दोस्रो विश्वयुद्धपछि पुँजीवादी अमेरिका र पश्चिमी युरोप र साम्यवादी रुस र पूर्वी युरोपको विभाजनले गर्दा जर्मनी जस्तो विशाल शक्ति राष्ट्र समेत दुई चिरामा विभाजित हुन पुग्यो। पश्चिम जर्मनीले पुँजीवाद प्रजातन्त्रको सिद्धान्त लिए आफ्नो विकास गर्यो भने पूर्वी जर्मनीले साम्यवादी विचारधारा अनुरूप आफूलाई ढाली विकास पथमा लम्कियो। दुवै देशका जनता भने परस्पर सम्पर्कमा आई नै रहे। आखिर बर्लिनको विभाजन 4.5 दशकपछि पुनः हट्यो। 1990 मा दुवै जर्मनीको एकीकरण भयो र एकीकृत जर्मनी सङ्घीय गणतन्त्र जर्मनी भनेर बनेको छ र अहिले युरोपको आर्थिक शक्ति राष्ट्र बनेको छ। पूर्वी र पश्चिमी जर्मनीको एकीकरण उत्तर र दक्षिण कोरियाको बीचको एकीकरणका निम्ति प्रेरणाको स्रोतका रूपमा देखा पर्न थालेको छ। यस श्रृङ्खलामा मैले दोस्रो विश्वयुद्ध हुनका कारणहरू र विश्वयुद्धका परिणामहरूको विषयमा चर्चा गरेँ। यहाँहरूलाई यो सुनेर कस्तो लाग्यो यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।